नमस्कार, स्वागत छ दर्शकवृन्द सनाझैँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर कार्यक्रम सञ्चालिका म राधारीमान उपस्थित भइसकेको छु। यहाँहरूलाई अवगतै छ तपाईँहरूको माझमा मैले तिनै तहका सरकारका भएर गरेका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। विशेष गरेर आज म स्थानीय तहको सरकार रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिकाका गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गर्ने जमर्को गर्दैछु। रामेछाप जिल्लाको उपल्ला छेउमा पर्ने विकट अनि दुर्गम गाउँपालिका हो उमाकुण्ड गाउँपालिका। उमाकुण्ड गाउँपालिकाको उपप्रमुखको भूमिका र जिम्मेदारी लिनुभएको छ उर्मिला कार्के बस्नेतज्यू। उहाँ जुझारु एउटा युवा महिला नेता पनि हुनुहुन्छ र उपप्रमुख भएर जनताले दिएको अभिमतलाई, जनताले दिएको मतलाई कदर गर्दै राम्रा अनि हाम्रा कामहरू गर्नका लागि अग्रसर भएर त्यो ठाउँको परिवर्तन र विकासका लागि निरन्तर रूपमा लागिरहनु भएको छ। म आज उहाँसँग कुरा गर्दैछु, यहाँहरू पनि टेलिभिजनमा साथ दिनुहोला। नमस्कार। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रम नीति तथा सुशासनमा। हस्, थ्याङ्क यू, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। आजभोलि केमा व्यस्त हुनुहुन्छ? आजभोलि हामी अब यो आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम तथा बजेट पास गरेर आएका छौँ। अब हामी अबका गाउँपालिका अन्तर्गत सञ्चालन हुने योजनाहरू चाहिँ अब के कसरी चाहिँ हाम्रो दिगो उपलब्धि हुने गरेर कार्यान्वयन गर्न सक्छौँ भन्ने विषयमा हामी छलफल गरिरहेछौँ। तपाईँको परिचय कहिलेदेखि लाग्नुभयो राजनीतिमा, कहाँ कहाँ के कुन कुन तहका बसेर गर्नुभयो, तपाईँको केही परिचय सुन्छु। हस्, धन्यवाद। म उर्मिला कार्की बस्नेत, उमाकुण्ड गाउँपालिकाको उपाध्यक्ष। म चाहिँ नेपाली कङ्ग्रेस बाट टिकट लिएर जितेको हुँ र मेरो राजनीतिक पृष्ठभूमि हेर्ने हो भने म मेरो पार्टी जुन नेपाली कङ्ग्रेस, जसमा चाहिँ मैले विद्यार्थी कालदेखि नै पोलिटिक्समा लागेको हुँ। म गाउँ लेभलमा कलेजमा पढ्दाखेरि नेपाल विद्यार्थी सङ्घको उपाध्यक्षको भूमिका निर्वाह गर्दै त्यस पश्चात मेरो 2063 सालमा मेरो विवाह भयो। विवाह पश्चात मैले घर परिवार सम्हाल्ने सन्दर्भमा चाहिँ मैले यता पोलिटिक्स छोडेर मैले जब गर्न थालेँ। जुन शिक्षक पेसामा म आबद्ध भएँ, शिक्षक पेसामा रहँदै गर्दा मैले 9 वर्ष शिक्षक गरेँ, जहाँ म शिक्षकबाट नै पोलिटिक्स गर्थेँ। शिक्षक सङ्घमा रहेर मैले काम गरेँ र तत्पश्चात म त्यहाँ चाहिँ ओडाका धेरैवटा पार्टीका तर तत्कामा रहेर काम गरेको मसँग अनुभव छ। त्यहाँ चाहिँ एकाइ सचिव भएर पनि मैले काम गरेँ, महिला सङ्घको सभापति, जुन ओडा लेभलको महिला सङ्घको सभापति भएर पनि मैले भूमिका निर्वाह गर्दै गर्दै अहिले पोलिटिकल क्षेत्रमा हेर्ने हो भने गाउँपालिका महासङ्घको सदस्य छु, त्यस पश्चात अहिले जिल्ला आमन्त्रित सदस्य। मेरो राजनीति ब्याकग्राउन्ड यही नै हो विशेष गरेर। अहिले तपाईँ जनप्रतिनिधिको पार्टीगत नभइकन अब पार्टीले त टिकट दिएर पठायो, जितायो, र अहिले तपाईँ जनताको जनप्रतिनिधि हुनुहुन्छ। तपाईँ आउनुभएको, तपाईँले पद सम्हाल्नुभएको, कार्यभार सम्हाल्नुभएको पनि लगभग 2 वर्ष पुरा भएर 3 वर्षमा रनिङ छ। यति बेलासम्म उमाकुण्ड गाउँपालिकाको परिवर्तनको लागि तपाईँले नयाँ अनि राम्रा र हाम्रा काम ठ्याक्कै जनताले देख्नु के गर्नुभयो? यस उमाकुण्ड गाउँपालिकामा हामी निर्वाचित जनप्रतिनिधि आएपछि हामीले यस गाउँपालिकालाई समृद्धि बढाउने कुराहरूदेखि लिएर र यहाँ भएका अनियमितता, विभिन्न सेक्टरमा रहेको अनियमितलाई चाहिँ कन्ट्रोल गर्ने कुरा, न्यूनीकरण गर्ने कुरामा गाउँपालिका लागिरह्यो। सर्वप्रथम त अहिले अब यो मुलुकमा धेरै वर्ष पछाडिको शासन व्यवस्था हो, जनसंहितासहितको शासन व्यवस्था। यसमा 3 वटा सरकार हुने व्यवस्था छ, जसमध्ये हाम्रो स्थानीय तह। यसमा के छ भन्नु होला भने सुरुमा हामी चाहिँ विकास निर्माणको कामलाई पनि सँगसँगै लानुपर्ने र यो नयाँ संरचनाहरूलाई पनि संस्थागत गर्नुपर्ने भएकोले धेरै कुराहरू हामीले सुरु गरिसकेका छौँ। सर्वप्रथम त गाउँपालिका, स्थानीय सरकारको केन्द्र कहाँ र केन्द्र स्थापना
का साथ साथै त्यहाँ चाहिँ विषयगत शाखाहरूलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने सन्दर्भमा नि हाम्रो पहिलो पल रहने त्यस्तै गरी आफ्नो अधिकार क्षेत्रभित्रका कुराहरूलाई संस्थागत गर्न पर्ने कुराहरू लगायत देखि र विकास निर्माणका कुराहरू सहित हामीले गर्ने कुराहरूमा धेरै कुराहरू लगभग अगाडि बढिसकेको छ। मेरो गाउँपालिका रामेछाप जिल्लामा जम्मा 8 स्थानीय तह हो, जसमध्ये उमाकुण्ड गाउँपालिका मेरो गाउँपालिका पर्छ। उमाकुण्ड गाउँपालिका चाहिँ रामेछापको सन्दर्भमा हेर्ने हो भने अत्यन्तै दुर्गम र ठुलो एरियाले ओगटेको, जनसङ्ख्याको हिसाबमा चाहिँ मेरो गाउँपालिकामा अलिक कम जनसङ्ख्या छ। र भूगोलको क्षेत्रले हेर्ने हो भने रामेछापमध्येको सबैभन्दा ठुलो गाउँपालिका र विकट गाउँपालिका मेरो गाउँपालिका हो। तसर्थ त्यहाँको विकास निर्माणका कुराहरू, विकासका पूर्वाधारका कुराहरूलाई स्तर उन्नति गर्ने सन्दर्भमा हामीले सबै जेरो लेभलबाट नै गर्नुपर्ने अवस्था थियो हामी जनप्रतिनिधिबाट आएको अवस्थामा। र त्यहाँ चाहिँ हामीले सर्वप्रथम त त्यहाँ सबै शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, त्यहाँको कृषि, भेटनरी, यो सबैजनासँग चाहिँ सबै क्षेत्रसँग चाहिँ जोडिने कुरा, विकासको पूर्वाधार के हो भन्नु होला भने बाटो हो, सडक हो। त्यसो भएको हुनाले सडक बनाउने कुरा नै हामी त्यहाँ जेरो लेभलबाट नै गर्नुपर्ने अवस्था थियो। त्यहाँको उमाकुण्ड गाउँपालिकाका नागरिकहरू सदनको काम आउनु पर्यो भने र अन्यत्र कतै जानु पर्यो, काठमाडौँ आउनु पर्यो भने बर्खा समयमा चाहिँ यता शिवालय ठोसे झरेर गाडी चढ्नुपर्ने अवस्था छ र थियो, र यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर हामीले सर्वप्रथम त रोडलाई राम्रो बनाउनुपर्छ। हाम्रा रोडहरू सातै, मेरो गाउँपालिकामा चाहिँ 7 वडा छ, 7 वडाको कम्तीमा पनि वडा कार्यालयसम्म बर्खा पनि गाडी गुडाउनुपर्छ। यसरी बर्खा पनि गाडी गुडाउने गरेर हामीले नीति तथा कार्यक्रम तय गरेर बजेट व्यवस्था गरेर कार्यान्वयन गऱ्यौँ भने हाम्रा नागरिकहरूले, हाम्रो उमाकुण्डले चाहिँ विकासको फड्को मार्छ भन्ने हिसाबमा हामीले काम गरेका छौँ। पहिलो प्राथमिकता सडक राखेका छौँ, सडकलाई दिनुभयो। त्यहाँनिर खानेपानीको अवस्था कस्तो छ? खानेपानी भनिहाल्नु भयो, 7 चाहिँ वडाहरू छन्, ती मध्येमा अलि चर्चित भनौँ धेरै बस्ती भएका गाउँहरू 7 कुन कुन हुन्, यसो नाम यसो भनिदिनु भए पनि। थ्याङ्क यू यहाँलाई। मेरो उमाकुण्ड गाउँपालिकाको 7 वडा भुजी, गुप्तेश्वर, प्रीति 4-5 र कुमुकास्थली, बाम्ती, घुमदेल गरेर 7 वडा हुन्। र मेरा गाउँपालिका अन्तर्गतका वडामध्ये अलि प्रख्यात, जनसङ्ख्याको हिसाबले पनि अलि ठुलो र बस्न लायक भूगोल मिलेको वडा चाहिँ बाम्ती भन्नार पर्छ, जुन एउटा पर्यटकीय दृष्टिकोणले पनि विगत यहाँभन्दा धेरै वर्ष पहिलादेखि पनि चर्चितमा आएको हो। त्यहाँ हिमाल चढ्न जाने टुरिस्टहरू त्यो बाटो हुँदै जाने गरेकोले विशेषतः बाम्ती भण्डार भन्ने मेरो वडा चाहिँ अलि बढी जनसङ्ख्या छ, भौगोलिक पनि मिलेको विकट र दुर्गम ठाउँमा पनि गइरहेका छन् पर्यटकहरू। र यहाँको त्यो गाउँपालिका कुन कुन क्षेत्रसँग, विशेष गरेर आकर्षण पर्यटक स्थलहरूसँग जोडिएको छ, विशेष गरेर कसरी यसलाई चाहिँ म्यानेज गर्नु भएको छ? पर्यटकीय गन्तव्य स्थल चाहिँ कुन कुन भयो? पर्यटकीय गन्तव्य हिसाबमा अगाडि बढाउनको लागि सम्भावना भएको, मेरो गाउँपालिकामा चाहिँ सम्भावना भएको कुराहरू हामीसँग हेर्न लायकका झरना छन्। त्यहाँ जङ्गल छ, त्यसपछि त्यो झरना जङ्गल हुँदै हुँदै त्यहाँबाट हिमाल, जुन सगरमाथा हिमाल, त्यो त्यही बाटो हुँदै हुँदै जाने भएकोले चाहिँ यिनै कुराहरूले अलि बढी आकर्षित भएर टुरिज्म जाने गर्छन्। पर्यटकीय दृष्टिकोणले चाहिँ पेडा गाइडिङ जस्ता कुराहरू चलाउन सकिने, त्यस्तै गरेर चाहिँ मेरो गाउँपालिका विभिन्न मठ मन्दिर धर्मस्थलहरू पनि पर्यटकीय दृष्टिकोणले यो राम्रो सम्भावना भएको गाउँपालिका। मेरो गाउँपालिका अन्तर्गत जुन उमातीर्थ भन्ने एउटा धर्मस्थल छ, जुन धर्मस्थलमा चाहिँ त्यहाँ हाम्रा पुर्खाहरू कोही बित्दाखेरि त्यहाँ लगेर त्यो वस्तु सेलायो भने स्वर्ग जान्छन् भन्ने एउटा खालको कन्सेप्ट छ, मान्छेको बुझाइ छ। त्यो कुराले पनि हाम्रो यो उमातीर्थ भन्ने मन्दिर अलिक प्रख्यात छ। यो मन्दिर, झरना, त्यसपछि हिमाल, जङ्गल, यो सबै नै यहाँको पर्यटकीय दृष्टिकोणले अलि सम्भावना भएका
भएको छ भन्ने कुरा म भन्न चाहन्छु। तपाईँले विकासको सँगसँगै सामाजिक विकासहरू पनि त्यतिकै गर्नुभयो होला केही परिवर्तन, र महिलाहरूको त्यहाँको अवस्था कस्तो छ, विशेष तपाईँ एउटा महिलाको नेत्री भएको कारणले तपाईँलाई चाहिँ भनौँ एउटा न्यायिक समितिको पनि अहिले संयोजक बनाएर पठाएको छ, यस्तो करको राजस्वको पनि तपाईँ नै हुनुहुन्छ, अनुगमनको धेरैवटा विधामा उपप्रमुखले पाएका छन् त्यो अधिकार। तपाईँले विशेष गरेर अहिले चाहिँ 2 वर्ष पहिलाका महिला र 2 वर्ष पछिका महिला तपाईँले के परिवर्तन गर्नु सामाजिक विकासमा महिलाहरूको उत्थानको लागि? सर्वप्रथम त म के भन्न चाहन्छु भने मेरो गाउँपालिका अन्तर्गतको मात्रै कुरा होइन, देशभरिकै जनसङ्ख्याको डाटा हेर्ने हो भने पुरुषभन्दा महिला बढी रहेको जनसङ्ख्या भएको देश हाम्रो मुलुक हो। त्यसो भएको हुनाले गाउँपालिकामा गाउँपालिका लेभलमा अहिले वास्तविक त्यहाँको डाटा हेर्ने हो भने अझ म त डाटा त यकिन गरेर त ल्याएको छैन, मैले सरदर भन्नुपर्दा लगभग 60% चाहिँ महिला छन् भन्छु, किनकि अहिले जुन लेभलमा बसिरहने चाहिँ त्यहाँ बसेर काम गर्ने चाहिँ लगभग 60-70% या 80% चाहिँ महिला छन् भन्छु, किनकि पुरुषहरू जाहिरको सिलसिलामा विदेश जाने बाहिर जाने भएकोले त्यहाँ तत्काल बस्ने भनेको महिलाहरू नै हुनुहुन्छ। र त्यस पश्चात मैले के गर्ने गरेको छु भने कम्तीमा पनि महिलामुखी कार्यक्रम चाहिँ लन्च गर्नुपर्छ, र जबसम्म हाम्रो चेतनामा विकास हुँदैन, चेतनामा परिवर्तन हुँदैन, तबसम्म हामीले केही गर्न सक्दैनौँ, घर परिवर्तन गर्न सक्दैनौँ, समाज परिवर्तन गर्न सक्दैनौँ, र मुलुकै परिवर्तन गर्दैनौँ जबसम्म हामी चेतनामा आफू परिवर्तन हुँदैनौँ भने। त्यसो भएको हुनाले सर्वप्रथम त हाम्रो चेतना अभिवृद्धि हुनुपर्छ, चेतना अभिवृद्धि गराउने कुरामा चाहिँ म गाउँपालिकाले पनि धेरैवटा कार्यक्रम लन्च गरिसकेको अवस्था हो। यो बितेको आर्थिक वर्षमा मैले मेरा 7 वटा जुन ओडाहरू छन् त्यो ओडाका नागरिकहरूलाई भेला गरेर 1 या 2 दिने ओरिएन्टेसन राख्यौँ, र त्यसपछि ओरिएन्टेसनको साथसाथै महिला भए पश्चात त्यस समाजमा उहाँहरूले विभिन्न कोणबाट योगदान गर्नु नै भएको छ, विभिन्न कोणबाट गरेका योगदानलाई सम्मान कसरी गर्न सकिन्छ, उहाँहरूलाई आत्मबल बढाउन कसरी गर्न सकिन्छ भन्ने खालको हामीले छलफल गरेर मैले कार्यक्रम पनि लिएर गएको थिएँ जहाँ महिला भएरै एउटा सेवामा लागेको सामाजिक सेवामा लागेको जस्तो स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँ अहिले भोलन्टियरको रूपमा समाजमा काम गरिरहनु भएको छ, स्वास्थ्य क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ केही आत्मबल बढाउनु पर्छ भन्ने हिसाबमा मैले कार्यक्रम लगेको थिएँ। त्यस्तै गरी एकल महिलालाई चाहिँ सम्मान कार्यक्रम भनेर पनि मैले कार्यक्रम बनाएको थिएँ, जुन ओडामा जाने कार्यक्रम एकल महिलालाई चाहिँ अब एकल महिलाको टोटल जनसङ्ख्या एउटा ओडामा अलिक बढी हुने भएकोले मैले तत्काल कार्यक्रम बनाएर गाउँपालिकाले तत्काल कार्यक्रम बनाएर लाँदाखेरि चाहिँ सबैलाई समेट्न नसकेर 50 वर्षभन्दा तलका एकल महिलाहरूलाई चाहिँ आत्मबल बढ्ने खालको कार्यक्रम भनेर मैले लगेको थिएँ, जुन ओढ्ने छाता झोला दिएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा आत्मबल बढोस् भनेर, एउटा लेडिज यस्तो लेडिज हुन्छ म अझै पनि गौरव गर्न चाहन्छु, त्यस्ता एकल महिलाहरू अहिले मेरो समाजमा रहिरहनु भएको छ, 25, 30, 35, 40, 50 वर्षमा श्रीमान गुमाएर पनि आफ्नो त्यो घरलाई आफ्नो त्यो बालबच्चालाई चाहिँ आफ्नो समाजमा आफूलाई स्थापित गरेर बालबच्चाको स्याहार सुसारमा सामाजिक विकासमा घर परिवार चलाउने कुरामा उहाँहरू लागिरहेको हुँदा उहाँहरूको कार्यलाई उहाँहरूले त्यस्तो गरेको कामलाई म सम्मान गर्न चाहन्छु, उहाँलाई केही आत्मबल बढोस् भन्ने हिसाबमा त्यो खालको कार्यक्रम पनि लगेको थियो। त्यसै गरी सर्वप्रथम त अहिले यो जुन संहिता सहितको व्यवस्था यो 15-20 वर्ष पछाडि आएको शासन व्यवस्थामा कस्ता खालका व्यवस्थाहरू छन् त, गाउँपालिका भनेको के हो, गाउँपालिकामा प्रभाव हुने सेवाहरू के हुन्, न्यायिक समिति भनेको के हो, न्यायिक समितिमा उजुरी दर्ता गर्ने प्रक्रियाहरू के हुन्, र कुन कुन अधिकार क्षेत्रभित्रका उजुरीहरू न्यायिक समितिले हेर्दछ, कुन कुन अधिकार क्षेत्रभित्रका उजुरी न्यायिक समितिले पनि निर्णय दिन सक्छ, कस्ता खालका उजुरीहरू चाहिँ न्यायिक समितिले चाहिँ मिलापत्रद्वारा गराउन सक्छ भन्ने कुराहरू पनि गाउँपालिका मात्रै केन्द्रित होइन, विकेन्द्रीकरण गरेर ओडा ओडामा पनि ओडा ओडाका सबै नागरिकमा जानकारी हुनुपर्छ भनेर मैले यो अहिले बितेको आर्थिक वर्षमा 7 वटा ओडामा कार्यक्रम लिएर म गएको थिएँ, र त्यहाँको नागरिकहरूलाई केही सचेत चेतनामा परिवर्तन गराउने र यो नयाँ संहितासहितको व्यवस्थाका
कुराहरूलाई कुराहरू चाहिँ जानकारी गराउने कुरामा लाग्यो. महिलाहरू महिला त्यहाँको लक्षित वर्ग त्यसपछि त्यहाँको युवाहरू सबै चाहिँ चेतनामा परिवर्तन हुनुपर्छ, सबैको चेतनामा परिवर्तन हुनुपर्छ, सबैलाई सम्बोधन हुने खालको कार्यक्रम बनाउनु पर्छ भनेर हाम्रो गाउँपालिकाले चाहिँ त्यो खालको कार्यक्रम बनाएको छ. तपाईँले महिलाका कार्यक्रम गरिरहँदाखेरि होइन हिजो पनि यस्ता तालिम गोष्ठीहरू त नभएका होइन नि, प्रशस्तै भएका छन्. एउटै ठाउँमा झन् विकट र दुर्गम ठाउँमा त 10-15 तालिम दिने, जति बेला पनि त्यो तालिम भने कि फलानी फलानी आऊ भनेर तालिम दिएकै हो. उपलब्धि के भयो त? अहिलेको पटक मैले तपाईँलाई अझै गहिरिएर सोध्न चाहेँ, महिलाहरूको क्षमता अभिवृद्धि अथवा आर्थिक उपार्जन एउटा गर्ने चाहिँ तपाईँले त्यस्तो काम के गर्नुभयो? कति महिलाहरू चाहिँ अग्रसर भएर 2-4 पैसा घरमै दैलोमै बसेर कमाउँदैछन् कि के छ? धन्यवाद. सर्वप्रथम जुन मैले अहिले कार्यक्रमको कुरा गरिरहेको छु, यो कार्यक्रम लन्च गर्दा चाहिँ प्रत्यक्षमा आजको भोलि नै आर्थिक अवस्था चाहिँ व्यक्तिगत रूपमा सुधार हुन्छ भन्ने होइन. सर्वप्रथम त हामी जेरो लेभलबाट जान पऱ्यो. जेरो लेभलबाट जाँदाखेरि सबभन्दा पहिला हाम्रो माइन्ड, हाम्रो सोचाइ चेन्ज हुनु पऱ्यो, कन्सेप्ट हुनु पऱ्यो, व्यवस्थाको बारेमा थाहा हुनु पऱ्यो. सर्वप्रथम हामीले यो थाहा भए पश्चात नागरिक आफै सचेत हुन्छ. सबभन्दा आफ्नो व्यक्तिगत अमूल परिवर्तनको लागि अरूले गरिदिनु हुँदैन, त्यसको लागि आफूमा इच्छा शक्ति हुनुपर्छ. इच्छा शक्ति हुनको लागि त सबभन्दा पहिला त आफूले बुझ्न पऱ्यो हरेक क्षेत्रमा कस्ता खालका सेवा सुविधा पाउने र के गर्यो भने चाहिँ मेरो अमूल परिवर्तन हुन्छ, व्यक्तिगत रूपमा आर्थिक स्थिति माथि उठ्छ भन्ने कुरामा चाहिँ आफ्नै जिम्मेवार हुनपर्छ. त्यसो भएको हुनाले जिम्मेवार बनाउनको लागि यो कार्यक्रम लन्च गरिएको हो. र अबको कार्यक्रममा हामीले यो सालको कार्यक्रममा धेरै कुराहरू अलिकति व्यक्तिको आर्थिक स्थितिमा चाहिँ परिवर्तन होस् भन्ने खालको नीति तथा कार्यक्रम बनाइसकेका छौँ. यसले मलाई लाग्छ यो कार्यक्रम अब हाम्रो यो सालको यो रनिङ भइरहेको आर्थिक वर्षको कार्यक्रमले अझ हाम्रा त्यहाँ रहेका महिला, लक्षित वर्ग, युवा, ज्येष्ठ नागरिक लगायत समग्र नागरिकहरू चाहिँ अमूल परिवर्तनमा केही टेवा पुग्छ. सर्वप्रथम म के भन्न चाहन्छु भने हाम्रो देश नेपाल, हाम्रो मुलुक एउटा कृषि प्रधान मुलुक हो. यहाँ चाहिँ कृषिको अथाह सम्भावना भएको, जसमध्ये पनि अब गाउँ लेभलका जिल्लाहरूका स्थानीय तहहरूमा त धेरै भूमिहरू हुन्छ. त्यहाँ चाहिँ त्यो भूमिमा चाहिँ त्यो भूमिले त्यो बेलले त्यो क्षेत्रले त्यो हावापानीले कस्तो खालको चाहिँ कृषि खेती गर्दाखेरि कस्तो खालको कृषि खेतीमा लगानी गर्दाखेरि चाहिँ त्यहाँ राम्रो हुन्छ र त्यो भए पश्चात हाम्रा नागरिकहरूले अमूल परिवर्तन आर्थिक रूपमा अमूल परिवर्तन गर्न सक्छन् भन्ने कुराको कन्सेप्ट गरेर लगानी गर्नुपर्छ भन्ने हाम्रो गाउँपालिकाले चाहिँ त्यो खालको कार्यक्रम बनाएको छ. अब यो साल चाहिँ हामीले अब राम्रोसँग सामूहिक रूपमा कृषि दर्ता गरेर फर्म दर्ता गरेर कृषि गरिरहेका नागरिकहरूलाई चाहिँ लोनको व्यवस्था गर्ने भनेर पनि कार्यक्रम बनाएका छौँ. त्यसको लागि बजेट हामीले निर्माण गरिसकेका छौँ र कार्यक्रम बनाउने कुराहरू अब हामी केही समय पश्चात हामी कार्यपालिकाको मिटिङले त्यो खालको कार्यक्रम पनि बनाउनेछौँ. र त्यस्तै गरी अर्को कुरा जुन सामाजिक सुरक्षा भत्ता खाइरहनु भएको छ मेरो गाउँ, हाम्रो गाउँपालिकामा त्यस्ता सामाजिक सुरक्षा भत्ता खानेलाई चाहिँ हामीले यो दसैँ भत्ता बापत हामीले 2,000 दरले उहाँहरूलाई दिने भन्ने पनि थपेर दिने, त्यसले चाहिँ उहाँहरूलाई केही आत्मबल बढोस् भन्ने हिसाबमा चाहिँ उहाँहरूलाई सम्मान हुन्छ भन्ने कुरा लिएर हामीले यो खालको कार्यक्रम बनाएका हौँ. र त्यस्तै गरी विकास क्षेत्रले मात्रै सबै कुरा अमूल परिवर्तन हुन्छ भन्ने होइन, हाम्रा विकासका पूर्वाधारहरू धेरै छन्, जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, यो सबै कुराहरूलाई चाहिँ हामीले सँगसँगै लानुपर्छ भन्ने हिसाबमा हामीले गरेका छौँ. लगभग यो आर्थिक वर्षमा यही वर्षमा नै मेरो गाउँपालिका जुन उमाकुण्ड गाउँपालिकाभित्र चाहिँ यो केन्द्रीय लाइन विस्तार गरिसक्ने भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ. धेरै पोलहरू धेरैवटा वडाहरूमा झरिसकेको छ. यो छ त्यो मिनी हाइड्रोद्वारा बालिएका बत्तीहरू छन्, केन्द्रीय लाइन सबै वडामा पुगेका छैन. हामीले चाहिँ केन्द्रीय लाइन विस्तार गर्नुपर्छ भन्ने हिसाबमा अगाडि बढेका छौँ. नेटको सुविधा अहिले तत्काल चाहिँ त्यो उसबाट प्याकेज लिएर चलाउने गरेका छौँ हामीले. यो एउटा एनटिसीहरूको टावरमा त्यो अर्को नेटको टावर राखेर त्यसबाट
प्याकेजले कनेक्ट गरेर चलाउने सरकारी कार्यालयहरूमा जस्तो गाउँपालिकामा त्यसरी गरेका छौँ। अब सक्यो भने अन्य जुन नेटवर्कहरू छ, अन्य टावरहरू छ, त्यससँग जडान गरेर प्रत्येक गाउँपालिकाको बेल्टहरूलाई नै यो वाइफाई कनेक्ट गर्ने खालको चाहिँ हामी व्यवस्था गर्नुपर्छ भनेर चाहिँ सोचिरहेको छौँ। तपाईँ एउटा न्यायिकको पनि संयोजक हुनुहुन्छ, हजुर, कस्ता खालका मुद्दाहरू गाउँमा बढी आउने गरेका छन्? हुन त तपाईँहरूको निश्चित एउटा क्राइटेरिया छ, तपाईँले यतिसम्मको चाहिँ गर्न पाउने भनेर, मुद्दाहरू विशेष महिला पुरुष चाहिँ कसरी आइरहेका छन् अथवा अप्ठ्यारो सप्ठ्यारा के छ, कसरी चाहिँ त्यसलाई निरूपण गरेर पठाउनु भएको छ कि अथवा त्यहाँबाट अन्त पठाउनु भयो, मिलान त्यहीँबाट गर्नुभयो, अवस्था के छ दुई वर्षभित्रको तपाईँको अनुभव? हस् धन्यवाद। जुन अहिले स्थानीय तहहरूमा न्यायिक अदालत स्वस्वरूप न्यायिक समिति गठन गरिएको छ, त्यो गाउँपालिकाको उपाध्यक्ष स्वयं ऊ आफै रहरले र कोही कसैले टिको लाएर दिएको त्यो समिति होइन। त्यसमा चाहिँ संवैधानिक व्यवस्थामा व्यवस्था भए बापत अहिले मुलुकभरिका 753 लगभगका स्थानीय तहहरूमा चाहिँ गाउँपालिकाको उपाध्यक्षलाई चाहिँ न्यायिक समितिको संयोजक बनाएको छ। यो संविधानको धारा 217 नै व्यवस्था गरेको हो र त्यहाँभित्र हामीले कार्यनिरूपण गर्ने सन्दर्भमा जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, 2074/47 चाहिँ हामीले फैसला निर्णय नै दिन सक्ने खालको देवनी किसिमका 13 मुद्दा चाहिँ हामीले निर्णय नै दिन सक्छौँ। त्यहाँ दुवै पक्ष बोलाएर, दुवै वादी प्रतिवादी बोलाएर उहाँहरूको वास्तविकता कुरा के हो र त्यहाँ भएको के देखिन्छ त्यसको आधारमा हामीले यो 13 किसिमका जुन मुद्दाहरू हामीले फैसला नै गर्न सक्छौँ। र त्योभन्दा बाहेक जुन स्थानीय सरकार सञ्चालन ऐन 2074/47(2) मुद्दाहरू चाहिँ हामीले मिलापत्रद्वारा गराउने हो। अब मिलापत्रद्वारा गराउनेमा चाहिँ अब यो सम्बन्ध विच्छेद पनि गराउन सकिन्छ भन्ने कुरा जुन हाम्रो स्थानीय तहले व्यवस्था गरेको छ। यसमा चाहिँ अब हामी कतिपय स्थानीय तहले त अभ्यास गर्नुभयो कि भएन, अब त्यहाँनिर यो कुरा बाँझेको छ, मिलापत्रद्वारा सम्बन्ध विच्छेद गर्ने भनिएको छ। अनि अब सम्बन्ध विच्छेद फेरि न्यायाधीशहरूसँग बसेर विभिन्न कार्यक्रममा बस्दाखेरि चाहिँ अब स्थानीय तहले यो सम्बन्ध विच्छेदको केस चाहिँ यहाँबाट गर्न पाइँदैन भन्ने खालको भाषा र बाँकी हाम्रा अधिकार क्षेत्रभित्र परेका कुराहरू धेर पछि त मैले मिलापत्रद्वारा नै गराउँछु र मेरो गाउँपालिकाभित्र समग्र हेर्ने हो भने विशेष गरेर अलि बढी मात्रामा आउने केसहरू चाहिँ विशेष गरेर लेनदेनको केसमा बैमानी गरेका होइन, त्यसपछि यो 7 एक अर्काले मिचेको कुराहरू र त्यस्तै गरी जेला मजदुरी नदिएका कुराहरू, यिनै कुराहरू अलि बढी मात्रामा आउने गरेका छन्। र श्रीमतीलाई कुटेको पिटिएको हिंसा गरेको केसहरू चाहिँ थोरै आउने गर्छ मेरो गाउँपालिकामा, विशेष गरेर धेरै मात्रामा चाहिँ लगभग यो 7 मिचेको त्यसपछि जेला मजदुरी नदिएको यस्ता केसहरू आउँछन्। मेरो यो आर्थिक वर्षमा लगभग 32-33 केस चाहिँ मेरो न्यायिक समितिमा आएको थियो, जसमध्ये मैले 25-26 चाहिँ छलफल गरिसकेको र बाँकी रहेका प्रोसेसमा छ। कतिपय चाहिँ अब त्यो वादी प्रतिवादीहरूलाई निकाल्न नसकेको अवस्थाले गर्दा पनि प्रोसेसमा रहेका छन् भने कतिपय हामी गर्दै गर्दै जाँदैछौँ। लगभग 32-33 केस यो आर्थिक वर्षमा मेरो न्यायिक समितिमा आएको छ, यस्ता खालका केस चाहिँ मेरो न्यायिक समितिमा आउने गरेछ। यति बेला राज्यले भनौँ हेरिरह्यो के, राज्य धेरै अगाडि बढिसक्यो, संहितातिर गइसक्यो, तपाईँहरू नयाँ संरचनामा आउनुभएको छ, ठ्याक्कै परिवर्तन गर्छु सबैको भन्नुभएको छ, स्थानीय तहको सरकारलाई धेरै अधिकार दिएको छ, फेरि पनि वर्षायाम लागिसकेपछि बजेट सिद्धाउनको लागि हिलो र धुलोमा पिस गर्ने, तपाईँहरूको पनि गाउँमा ग्राभेल हाल्ने, रिटेनिङ वाल, साइड ड्रेनहरू लगाउने भएको छ, यो कतिको गुणस्तरको भएको छ र तपाईँले चाहिँ तपाईँको गाउँपालिकामा कहिले गर्नुभयो अन्तिम भुक्तानी, कहिले यो कार्यान्वयन पछिलाई रोक्नुभयो अथवा अहिले पनि निरन्तर गइरहेको छ र तपाईँले हेर्दाखेरि क्वालिटीको कुन जुन कुरा आयो, क्वालिटी हेर्ने तपाईँको अधिकार छ र क्वालिटी कस्तो पाउनुभयो तपाईँले? उपभोक्ता र ठेकदार ठेका प्रथामा जानेमा पनि फरक छ। हस् धन्यवाद, यहाँलाई एकदम जायज कुरा गर्नुभएको छ, यहाँले गरेको कुरा अत्यन्तै सान्दर्भिक पनि छ भन्छु म।
अहिले जति पनि यो संहिता सहितको व्यवस्थामा स्थानीय सरकार एकदम जनतासँग नजिक र वास्तविकता आवश्यकता पहिचान गरेर काम गर्नुपर्ने सरकारको रूपमा रहेको छ स्थानीय सरकार। त्यसो भएको हुनाले अब हामीले गाउँपालिकामा बजेट बनाउँदाखेरि, अब हामीले गाउँपालिकामा कार्यक्रम बनाउँदाखेरि, अब हामीले गाउँपालिकाका परियोजना बनाउँदाखेरि चाहिँ हामीले कार्यकर्ता मुखी होइन, त्यति पार्टीगत मुखी होइन, त्यसलाई चाहिँ आवश्यकता पहिचान गरेर कार्यक्रम बनाउनु पर्यो सर्वप्रथम। त्यसरी पहिचान गरेर बनाएको आवश्यकताको आधारमा हामीले बजेट बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने चरण के हुन्छ? अब सबभन्दा पहिला त म के भन्न चाहन्छु भने समयमा नै हाम्रा योजनाहरूलाई काम गरेर फर्चुर गराउने सन्दर्भमा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष मात्रै लागेर सम्भव छैन। त्यसको लागि वडाध्यक्ष लाग्नु पर्यो, वडाको निर्वाचित जनप्रतिनिधि लाग्नु पर्यो। त्यस्तै गरी जुन बेल्डमा हाम्रा योजना छुट्याएका छौँ त्यो बेल्डका अगुवाई व्यक्तिहरू सरकारवाला पर्सनहरू लाग्नु पर्यो। हामी सबै त्यहाँ लाग्यौँ भने मात्रै त्यो समयमा हामीले काम सम्पन्न गरेर दिगो उपलब्धि हासिल गर्न सक्छौँ। यदि हामीले एउटालाई मात्रै आरोप प्रत्यारोप लाउने, जनप्रतिनिधिले मात्रै गर्छ भन्ने कन्सेप्ट अरूले राख्ने हो र अर्को कुरा जुन समाजमा जो फिल्डमा हामीले परियोजना छुट्याएको फिल्डमा काम गर्ने भनेको त त्यहाँको नागरिक हो, त्यहाँको काम गर्ने नागरिक को त्यो कार्यशैलीमा चेन्ज जबसम्म आउँदैन तबसम्म हामीले समयमा योजना फर्चुर गराउनै सक्दैनौँ। सर्वप्रथम त अहिले मुलुक धेरै सङ्क्रमणकालीन अवस्थामा आइरहेको मुलुक हो। हिजो जनप्रतिनिधि विहीन कर्मचारीले मात्रै देश चलाइरहँदाखेरि धेरैको बानी बिग्रिएको छ कि। धेरैको बानी कस्तो छ भन्नु होला भने बजेट छुट्याउने अनि बजेट छुट्याइसकेपछि काम थोरै 30-40-50% काम गर्ने तर बिलमा सीमित गर्ने अनि बजेट भुक्तानी गर्ने खालको परिपाटी धेरै वर्ष अगाडिदेखि चलिआएको हो। त्यसो भएको हुनाले यसलाई चिर्नको लागि, यसलाई सिस्टममा बसाल्नको लागि अत्यन्तै गाह्रो भएको छ मेरो गाउँपालिकामा हेर्ने हो भने। र हामीले सबैभन्दा पहिला त हामी नयाँ नयाँ पनि थियौँ जनप्रतिनिधि, त्यतिखेर सबै कार्यविधिहरू ऐनहरू बनिसकेको पनि थिएन। त्यसो भएको हुनाले पहिला हामीले वास्तवमा भन्यो भने पहिलो आर्थिक वर्षमा हामीले हच्चकै सालमा बजेट छुट्याएको हो, हच्चकै सालमा योजना बनाएका हुन्, हच्चकै सालमा चाहिँ योजना फर्चुर गरिएको हो। त्यसो भन्दै गर्दाखेरि जनताकै अहित भनेको त होइन, मैले जुन एक वर्ष नयाँ हुँदै गर्दा गरेको काम चाहिँ जनताकै अहितमा गऱ्यौँ भनेको त होइन, तर यसलाई सिस्टममा बेलामा काम गर्न सकेनौँ भन्ने कुराहरू मात्रै जोड्न चाहेको हो। र यसलाई हामीले एक वर्षको अनुभवलाई जुन अनुगमन समितिको संयोजक एउटा संवैधानिक व्यवस्थाले गाउँपालिकाको उपाध्यक्ष बनाएको छ, यसको अध्यक्षतामा भएको समितिले सबै योजना परियोजनाहरू अनुगमन गर्न गयौँ। अनुगमन गरेर आइसकेपछि लास्टमा आर्थिक वर्षको अन्तिममा आइन्छ, अन्तिममा आउँदा हामीले जब सबै प्रतिवेदन बनाएर कार्यपालिकामा ल्यायौँ र कार्यपालिकामा छलफल गऱ्यौँ। धेरै धेरै धन्यवाद छ। विकट दुर्गम ठाउँ त्यति टाढाबाट पनि तपाईँ यहाँसम्म उपस्थित भएर आम जनसमुदायका समक्ष उमाकुण्ड गाउँपालिकाका समस्याका बारेमा र त्यहाँ भएर गरेका गतिविधिहरूको बारेमा जानकारी दिनुभयो। उर्मिला जी तपाईँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद, थ्याङ्क यू। दर्शकवृन्द, आज मैले रामेछाप जिल्लाको उपल्लो छेउमा पर्ने गाउँपालिका हो उमाकुण्ड गाउँपालिका, जहाँ चिन नजिक पर्छ त्यहाँबाट र दोलखा जिल्लाको सिमानामा रहेको यो गाउँपालिकाका विषयमा यहाँलाई जानकारी दिएँ। र यति बेला हामीसँग कुराकानीमा साथ दिनुभएको थियो उर्मिला कार्की बस्नेतज्यू, जो महिला जुझारु नेता पनि हुनुहुन्छ, उहाँ उपप्रमुखको भूमिका, उपाध्यक्षको भूमिका निर्वाह गरिरहनु भएको छ। एउटा प्रगतिशील महिला र कुशल महिला बन्नका लागि धेरै प्रेरणादायक कार्यक्रमहरू ल्याउने वचनबद्धता पनि दिनुभएको छ भन्दै कार्यक्रम सञ्चालिका म राधारीमाल आजको लागि निर्धारित समय सकिएको छ। भोलि पनि यस्तै गाउँपालिका, नगरपालिका र सङ्घीय सरकार अनि प्रदेश सरकार मा भए गरेका गतिविधि, स्थानीय तहमा भएका गतिविधि जस्ताको तस्तै तपाईँहरूको माझ लिएर उपस्थित हुने छु। त्यतिन्जेलसम्म यहाँहरू टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्कार।